नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आफूहरू ओलीले फालेर नफालिने नेता नेपालको प्रतिक्रिया। तत्काल राजीनामा दिन एमाले संसदीय दलले दियो कर्णालीका मन्त्रीलाई निर्देशन। विपक्षी बीच समीकरण नमिल्दा सरकारको आयु बढ्दै। प्रधानमन्त्री ओली नयाँ रणनीतिको खोजीमा, जसपाले स्पष्ट खाका कोर्न सकेन। चीनले अनुदानमा दिएको कोभिड विरुद्धको खोप बुधबारदेखि लगाउने तयारी। व्यापारी र विद्यार्थी लगायत प्राथमिकतामा। भारतको छत्तीसगढमा माओवादीसँगको भिडन्तमा 22 सुरक्षाकर्मीको मृत्यु। विद्रोहीतर्फ ठूलो क्षति भएको सरकारको दावी। र नेपाली राष्ट्रिय फुटबल पुरुष टोलीको मुख्य प्रशिक्षकमा कुवेती नागरिक अल मुताइरी, 1 वर्षको कार्यकाल। अब समाचार विस्तारमा। निलम्बनमा परेका एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू केपी ओलीले फालेर नफालिने नेता रहेको दावी गर्नुभएको छ। आज काठमाडौँ जिल्ला कमिटी घोषणा कार्यक्रममा नेता नेपालले ओलीसँग मिल्ने सबै सम्भावना समाप्त भएको दावी गर्नुभयो। नेकपा एमाले भित्र समानान्तर गतिविधि गर्न थालेपछि निलम्बनमा परेका नेता नेपालले आफ्नो मूल पार्टी नेकपा एमाले नै रहेको बताउनुभयो। तल्लो तहमा भनेको त्योभन्दा बढी 60% हाम्रो पक्षमा, केपी ओलीको पक्षमा 40% तल सदस्यहरूको तहमा थियो। अहिले पनि देखिएको छ जिल्लामा झन्डै 77 जिल्लामध्ये 42 जिल्लामा हाम्रो वर्चस्व छ, केपी ओलीको छैन। त्यसो हुनाले केपी ओली यही पुरानो संगठन लिएर जाने उहाँ आँटमा हुनुहुन्न। नेता नेपालले एमालेका आफूभन्दा तलका सबै नेता तथा कार्यकर्ता पार्टीका अध्यक्ष विरुद्ध चर्को रूपमा उत्रिरहेको पनि बताउनुभयो। नेता नेपालले पार्टीभित्र केपी शर्मा ओलीले गुटबन्दी गरेका कारण अहिलेको परिस्थिति सिर्जना भएको टिप्पणी गर्नुभयो। नेकपा एमाले कर्णाली प्रदेशको संसदीय दलको बैठकले सरकारमा सहभागी मन्त्रीहरूलाई तत्काल राजीनामा दिन निर्देशन दिएको छ। कर्णाली प्रदेश संसदीय दलका नेता एमलाल कडेलको अध्यक्षतामा बसेको बैठकले प्रदेश सरकारमा एमालेका तर्फबाट सहभागी मन्त्रीहरूलाई राजीनामा दिने निर्देशन दिने निर्णय गरेको हो। संसद सचिवालय स्थित एमाले दलको कार्यालयमा बसेको बैठकले नेकपा माओवादी केन्द्रका तर्फबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाहीलाई राजीनामा दिन समेत आग्रह गरेको छ। एमालेका मन्त्रीहरूले राजीनामा दिएसँगै मुख्यमन्त्री शाहीले पनि नैतिकताका आधारमा राजीनामा दिने उहाँको विश्वास छ। राजीनामा नदिए मुख्यमन्त्रीले प्रदेशसभाबाट 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। विपक्षी दलहरूबीच बढ्दै गएको सहमति र आफ्नै पार्टीभित्रको अन्तर्सङ्घर्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः दबावमा पारेको छ। तर सङ्कट पर्दा अप्रत्याशित कदम चालेर सत्ता सुरक्षा गरिरहेका ओलीको आगामी कदमबारे विपक्षी पनि सशङ्कित छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राजीनामा माग गर्दै वैकल्पिक सरकारको बाटो खोलेपछि प्रधानमन्त्री केपी शर्मा ओली पुनः दबावमा परेका छन्। शुक्रबार कांग्रेसले ओलीको राजीनामा माग्ने निष्कर्ष निकाल्यो भने शनिबार ओलीले पुनः संसद विघटनतिर संकेत गरे। यसअघि तत्कालीन नेकपा भित्रको अन्तर्सङ्घर्षले पद गुमाउने अवस्था आएपछि असंवैधानिक प्रतिनिधि सभा विघटन गरेका ओलीले सरकार परिवर्तन गर्न दलहरू बीच सहमति जुट्दै गर्दा अहिले प्रतिनिधि सभाको अङ्कगणित बदल्न मध्यावधि निर्वाचनमा जानुपर्ने स्पष्ट संकेत गरेका हुन्। सार्वभौम जनताबाट संसदीय अङ्कगणित यदि अनुपयुक्त ढङ्गले त्यहाँ खेल भइरहेको छ र अनुपयुक्त ढङ्गले त्यसले अनुपयुक्त आकार लिइरहेको छ, त्यसले उपयुक्त आकार लिने सम्भावना कम छ या छैन। त्यस्ता अवस्थामा संसदीय अङ्कगणित
देशको आवश्यकता, जनताको आवश्यकता, विकासका निम्तिको आवश्यकता र अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। पद जोगाउन जुनसुकै हदसम्म जान सक्ने प्रधानमन्त्री ओलीको स्वभावकै कारण विपक्षी दल उनको सम्भावित कदमलाई लिएर सशङ्कित छन्। नेपाली कङ्ग्रेसले राजीनामा मागेर आफ्नै नेतृत्वमा सरकार बनाउने छाँट देखाएपछि माओवादी केन्द्रले समेत सरकारबाट समर्थन झिक्ने तयारी गरेको छ। शनिबार त ओलीले माओवादी केन्द्रलाई समर्थन फिर्ता लिन सार्वजनिक मञ्चबाटै चुनौती दिए, जसका पछाडि पनि अनेक आशंका गर्ने ठाउँ छन्। यस्तो बेला प्रधानमन्त्री ओलीलाई आफ्नै पार्टीको असन्तुष्ट खनाल नेपाल समूहले पनि असहयोग गर्दै आएको छ। सङ्कटका बेला ओलीलाई निसङ्कोच साथ दिँदै आएकी राष्ट्रपति विद्यादेवी भण्डारीले समेत नेता झलनाथ खनाललाई भेटेर पार्टीबाट ओलीको खड्गो टार्ने कसरत गरेकी छिन्। तर खनालले दलहरूबीच आन्तरिक विभेद रहेकाले लोकतन्त्रको सुदृढीकरण नहुने भन्दै ओलीलाई साथ नदिनेतर्फ सङ्केत गरेका छन्। पार्टीमा कतिपय चाहिँ समस्याहरू उत्पन्न भइरहेको बेलामा यहाँ आउनुभएको छ। त सबै पार्टीहरू बलिया भए, सुदृढ भए, एकताबद्ध भए भने मात्रै लोकतन्त्र बलियो हुन्छ। ती लोकतन्त्र बलियो हुनु भनेको हाम्रो बहुदलीय व्यवस्था अथवा चाहिँ लोकतान्त्रिक गणतन्त्र बलियो हुनु भनेको पार्टीहरू बलियो हुने कुरा हो। पार्टी बलियो नभइकन लोकतन्त्र बलियो हुँदैन। प्रधानमन्त्री ओलीलाई सबैभन्दा ठूलो सङ्कट अहिले आफ्नै पार्टीभित्र पर्ने देखिन्छ, किनकि संसदको अङ्कगणितमा पार्टीभित्र आफैले निषेध र कारबाही गरेको माधव पक्षले साथ दिने सम्भावना न्यून छ। माधव पक्षले फ्लोर क्रस गर्दै अविश्वासको प्रस्ताव पेश गर्ने पक्षमा विपक्षी दललाई साथ दियो भने ओली थप सङ्कटमा पर्नेछन्। यद्यपि यसको जिम्मेवार प्रधानमन्त्री ओली आफै भएकाले ओलीकै आगामी कदमले भावी राजनैतिक रेखा तयार हुने देखिन्छ। हाम्रोमा चाहिँ कसरी निर्णय हुन्छ, ओलीजीले कस्तो निर्णय गर्नुहुन्छ, त्यसपछि हामीले त्यो निर्णयको उचित छ भने त्यसलाई साथ दिन्छौँ, अनुचित छ भने त्यसको विरोध गर्छौँ। प्रधानमन्त्री ओलीको विकल्प खोज्न दलहरू लगभग सहमति नजिक पुगिसकेका छन्। प्रमुख प्रतिपक्ष काङ्ग्रेस र माओवादी केन्द्रले ओली हटाउने नीति अख्तियार गरिसकेको छ। तर अर्को निर्णायक शक्तिका रूपमा रहेको जसपा अझै पनि बन्द चालमा छ। यदि जसपा पनि उनको विपक्षमा उभिए र ओलीले कुनै बट्टाइ नगरे ओली राजको दिशा बहिर्गमनतिर धकेलिने निश्चित छ। यो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा माग्ने निर्णय गरेपछि माओवादी केन्द्र समेत सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा छ। तर सत्ता गठबन्धनको अर्को निर्णायक शक्ति जनता समाजवादी पार्टी जसपाले प्रष्ट खाका कोरेको छैन। यसले सत्ता समीकरणलाई अनिश्चयको भुमरीमा धकेलेको छ। एक रिपोर्ट। सत्ताको आगामी विकल्प मानिएको प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेपछि अब हुने समीकरण अर्थपूर्ण मानिएको छ। काङ्ग्रेसको निर्णयले हौसिएको गठबन्धनकै एक घटक माओवादी केन्द्रले समेत सरकारलाई कायम राखेको समर्थन फिर्ता लिने तयारी थालेको छ। तथापि शनिबार अध्यक्ष पुष्पकमल दाहालले उद्घोष गरे जसरी माओवादी केन्द्रले आशातीत कदम चाल्न सकेको छैन। वैकल्पिक सरकार निर्माणले सार्थकता पाउन काङ्ग्रेस र माओवादी केन्द्रसहित जसपा पनि सामेल हुनुपर्छ। तर अङ्कगणितमा निर्णायक मानिएको जसपाले भने प्रष्ट रेखा तय गरेको छैन। यसले पनि अब हुने गठबन्धनको मार्गचित्र प्रष्ट देखिँदैन। सरकार बन्ने चाहिँ म लक्षण देख्दिनँ। किन भन्दा नि विपरीतहरूको एकता चाहिँ प्रधानमन्त्रीसँग छ होइन। किनभने सरकार बन्ने भनेको एउटा कङ्ग्रेस हो, एउटा राजपा र जसपा हो। त्यो दुवै धार चाहिँ प्रधानमन्त्रीसँग सिधा डाइलगमा छन्। कथम कदाचित प्रधानमन्त्रीको विरुद्धमा चाहिँ विपक्षमा सरकार बन्ने भयो भने मलाई लाग्छ त्यो फेरि संसद विघटनको बाटो प्रधानमन्त्री खोजिहाल्छन्, अथवा त्यो पनि वैधानिक बाटोले भ्याइएन भने सङ्कटकालको सम्भावना हुनसक्छ। त्यसर्थ प्रधानमन्त्रीले यति बेला कुनै पनि परिस्थितिमा सत्ता छोड्ने म चाहिँ देख्दिनँ। दलहरूसँग छलफल गरेर सरकारको नेतृत्व तय गर्नुपर्नेमा आफ्नै नेतृत्वलाई अघि सार्ने काङ्ग्रेसको निर्णयले जसपा झस्किएको छ। उसले अब गठबन्धनबाट पछि हटेर प्रधानमन्त्री ओलीसँग नजिक हुनुलाई आफू अनुकूल ठानेको छ। काङ्ग्रेसको प्रायोरिटीमा सत्ता छ, जसपाको प्रायोरिटीमा उसको मुद्दा छ। त यो मुद्दाप्रति जसरी काङ्ग्रेसले एक प्रकारको प्रतिबद्धता व्यक्त गर्न सक्नुपर्थ्यो त्यो काङ्ग्रेसले गर्न सकिरहेको छैन। र हामीले मुद्दाको लागि मात्रै घचघच्याइरहेका छौँ, किनभने हाम्रो प्रायोरिटीमा मुद्दा छ। त हामीले मुद्दाको लागि घचघच्याउँदा उहाँले त्यसमा कुनै उहाँहरूको प्रतिबद्धता आइरहेको छैन। र सत्ताको निम्ति उहाँको तर्फबाट जुन किसिमको प्रस्ताव अगाडि आइरहेको छ त्यसलाई विश्वास गरेर अगाडि बढ्न सक्ने स्थिति छैन।
सत्ताको खेलमा निर्णायक मानिएको जसपा अनिर्णित हुनुका पछाडि पार्टीभित्र देखिएको ध्रुवीकरण पनि हो। अध्यक्ष महन्त ठाकुर सहित राजेन्द्र महतो लगायतका नेता प्रधानमन्त्री ओलीसँगको समीकरणलाई सहज मानिरहेका छन्। उपेन्द्र यादव र बाबुराम भट्टराई समूह भने काङ्ग्रेस माओवादी सहितको समीकरणमा अघि बढ्न खोजिरहेको छ। त्यसमध्ये पनि बहुमत सदस्य ओलीतिरै ढल्किएकाले यही सरकार टिकाउन थप बल पुग्ने विश्वास गरिएको छ। हामीले बाबुरामजीहरू अस्ति भर्खर सम्झौता गरेर उहाँहरूसित चाहिँ जसपासित एक ठाउँमा जानुभएको, त्यसो भएर उहाँहरू त्यहाँ गए तापनि त्यहाँको बहुमत सदस्यहरूले चाहिँ केपी ओलीको नेतृत्वको सरकारलाई निरन्तरता दिने भनेर एक खालको सकारात्मक छ भन्ने कुरा बाहिर मिडिया पनि आएको। केपी ओलीको सरकार जान्छ, 5 वर्ष जान्छ। काङ्ग्रेस र माओवादी केन्द्र समीकरणका लागि सहमति नजिक पुगेपछि प्रधानमन्त्री ओलीमाथि दबाव र सङ्कट दुवै परेको छ। तर समीकरणका लागि मूलमोलाइमा रहेको जसपा अनिर्णित हुँदा प्रधानमन्त्रीलाई सरकार टिकाउन थप मद्दत मिल्ने देखिएको छ। यो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित कुमार सुजाल र नहकुल सुवेदी विरुद्ध परेका उजुरीबारे संसदीय सुनवाई समितिले उजुरीकर्ताहरूलाई बोलाई छलफल गरेको छ। समितिमा प्रस्तावित न्यायाधीश कुमार सुजाल विरुद्ध 2 वटा र नहकुल सुवेदी विरुद्ध 5 वटा उजुरी परेका छन्। समितिको आजको बैठकमा उपस्थित भएका उजुरीकर्ताले नहकुल सुवेदीमाथि योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतको न्यायाधीश पदका लागि स्वीकृति नगर्न समिति समक्ष माग गरेका छन्। सुवेदीमाथि पुनरावेदनको म्याद लगायत अन्तरिम आदेश जारी नगरेको सम्बन्धी र चेक बाउन्स गराएको सम्बन्धमा समेत उजुरी परेको छ। समितिका सभापति लक्ष्मणलाल खड्काले अब आगामी वैशाख 3 गतिको बैठकमा छलफल गरी सुनवाई गर्ने बताउनु भयो। अर्को बैठक अब 3 गते वैशाखको लागि हामीले राखेका छौँ। त्यो दिन न्यायाधीशहरूलाई पनि बोलाउँछौँ र हामीले छलफल गर्छौँ। उजुरी सम्बन्धमा छलफल के रहेछ भने स्नातकमा उपाधि प्राप्त गरिकन कम्तीमा मुख्य न्यायाधीश वा उच्च अदालतका न्यायाधीशमा 5 वर्ष पुगेको उल्लेख भइराखेको छ। हामीले मुख्य न्यायाधीशलाई पनि 5 वर्ष चाहिन्छ किनभने वा भनिराखेको छ। मुख्य न्यायाधीश वा न्यायाधीशमा 5 वर्ष भन्दाखेरि अब आफ्नो आफ्नो ढङ्गबाट त्यसको व्याख्या भयो। हामीले व्याख्या गर्ने निर्णय गर्ने। समितिको बैठकमा उपस्थित भएका उजुरीकर्ताहरूले सर्वोच्च अदालतको न्यायाधीशमा न्याय परिषदले सिफारिस गरेका न्यायाधीश नहकुल सुवेदीको योग्यता नै नपुग्ने देखिएपछि उजुरी गरेको बताएका छन्। सरकारले चीनबाट प्राप्त कोभिड विरुद्धको खोप भेरोसेल बुधबारदेखि लगाउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले बुधबारदेखि खोप काठमाडौँ उपत्यकाका अस्पतालबाट लगाउने जानकारी दिनुभएको हो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा 20 वटा खोप केन्द्रबाट खोप लगाइनेछ। व्यापारी, विद्यार्थी तथा अन्य कामको सिलसिलामा चीन भ्रमणको तयारीमा रहेका र यसअघि पहिलो चरणको प्राथमिकतामा परेका तर खोप नलगाएकाहरूलाई यो खोप लगाइने बताइएको छ। मित्र राष्ट्र चीन सरकारबाट प्राप्त भेरोसेल खोप यही 2077 साल चैत 25 गतेबाट काठमाडौँका तोकिएका अस्पतालमा दिने प्रबन्ध मिलाइएको छ। त्यसमा अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरू, चीन सरकारको छात्रवृत्तिमा चीनमा पढ्ने विद्यार्थीहरू, हिमालय पार व्यापारमा संलग्न व्यक्तिहरू र चीनमा अध्ययनमा जानको लागि तयारी गरिरहेका व्यक्तिहरूले लगाउन सक्नुहुन्छ। चीनले अनुदान स्वरूप दिएको खोपको म्याद 2 वर्षको छ। यसैबीच पछिल्लो 24 घण्टामा देशभर 176 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थप 117 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 1672 रहेको मन्त्रालयले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले देशभरको सडक पूर्वाधार निर्माणका लागि गुरु योजना तयार गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज बसेको बैठकमा मन्त्री नेम्बाङले कुनै एउटा सडकको योजना तयार गर्ने मात्र भन्दा पनि समग्रमा सिङ्गो देशको मास्टर प्लान बनाउन निर्देशन दिनुभएको हो। मन्त्री नेम्बाङले कुनै पनि आयोजनामा मुआब्जा विवादको कारण अवरोध हुने गरेकाले त्यसको समाधानका लागि मन्त्रालयले छुट्टै कार्यदल बनाएर जानुपर्ने पनि बताउनुभयो। 1 वर्ष भइसक्यो पूर्व पश्चिम विद्युतीय रेल मार्गको झापा सुनसरी मोरङको राष्ट्रिय योजना आयोगबाट मान्यज्यूहरूले सिङ्गो टिमले ठुलो सहयोग गरी गएको आर्थिक वर्ष अगाडि नै 57 अरबको लगानी सुनिश्चित गरेर बहुवर्षीय आयोजनाहरूको स्वीकृति प्राप्त छ। हामी समयमा त्यसको टेन्डर गरेर निर्माण कार्यलाई अगाडि बढाउन सक्दैनौँ। हाम्रो आन्तरिक हाम्रो स्रोतले गर्ने कुराहरूलाई त्यतिकै बढाउनु पर्यो। अहिले कोभिडको कारणले मुलुकको ढिकुटी हेर्दै अघि बढाइसक्नु भएको छ। कतिपय कुराहरू तोसँग जोडेर अगाडि बढाउनलाई बाह्य स्रोत साधनहरूको आवश्यकता पर्छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले कुनै पनि आयोजनामा ठेक्का भइसकेपछि मन्त्रालय स्तरीय अनुगमन हुने नगरेको बताउनुभयो। कडेलले मन्त्रालयले नियमित अनुगमन गरी काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने हो भने आयोजना समयमै सम्पन्न हुने बताउनुभयो। मन्त्रालय स्तरीय अनुगमन चाहिँ कतिको हुन्छ? हाम्रो अनुगमन महाशाखा त्यो अनुगमन त्यसले चाहिँ फिल्डमा गएर भिजिट गरेर अनुगमन गर्छ कि गर्दैन? मैले चाहिँ यो अब यहाँ मलाई त चाहिँ माननीय मन्त्रीज्यूले अथवा सचिवज्यूले किन यो उपाध्यक्ष कुद्छ होला भन्ने पनि लाग्दो बेला उपाध्यक्ष किन आयो फिल्डमा? म फिल्डमा गइ नै राखेर म त पार्टी लोक मारेर चाहिँ करिब अब त्यो हिँड्न मिल्ने जति ठाउँ चाहिँ हिँडिसक्यो। म अब हिँड्न मिल्ने नमिलिया त्यहाँ क्रस भएको छैन। ती बाहेक अरू चाहिँ त्यहाँको समस्याहरू कहाँ कहाँ के रहेछ मोटामोटी थाहा हो। अब चाहिँ हुलाकीतिर लाग्ने विचार गर्दैछु। बैठकमा विभिन्न आयोजनाहरूको बारेमा नीतिगत सुधार आवश्यक रहेको सम्बन्धमा समेत छलफल भएको थियो। सांसदहरूले कृषिमा वैदेशिक लगानी भित्राउँदा प्राथमिकतामा पर्ने क्षेत्र निर्धारण गर्न सुझाव दिएका छन्। उनीहरूले विदेशी लगानी भित्राउने निर्णय गर्दा कुन कुन क्षेत्रमा भित्राउने हो स्पष्ट पार्नुपर्ने बताएका हुन्। एक रिपोर्ट। संसदीय समितिको बैठकमा सरोकारवालाहरूले कृषिमा विदेशी लगानी भित्राउँदा कुन क्षेत्रलाई प्राथमिकतामा राख्ने हो स्पष्ट पार्नुपर्ने बताएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकमा सांसद अमृता देवी अग्रहरीले नेपालको कृषिमा वैदेशिक लगानी आवश्यक रहेको बताइन्। उनले कृषिमा उत्पादन बढाई निर्यात गर्न विदेशी लगानी आवश्यक रहेको तर्क गरिन्। विदेशी लगानी लाएर केही बिग्रिन्न। विदेशी लगानी भित्राउने, कृषिको उत्पादन बढाउने, अलि उच्च स्तरको चाहिँ उत्पादन हुन्छ भने हाम्रो देशमा पनि पूर्ति हुन्छ अनि धेरै भयो भने हामी निकासी पनि गर्न सक्छौं। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउँदै निर्यातको चरणमा जान कृषिमा विदेशी लगानी आवश्यक रहेको दावी गरे। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव प्रेम नारायण खडेलले नेपालको प्राथमिक उत्पादनलाई हानि नहुने गरी कृषिमा विदेशी लगानी भित्राउनु पर्ने तर्क गरे। निजी क्षेत्रहरू पनि यस्ता आकर्षित भइरहेका छन् र कारण के भने सरकारको चाहिँ एकदम सहज चाहिने पोलिसी छ, लगानी लगाउन सजिलो छ र उहाँहरूले पनि मार्केट खोजिरहनु भएको छ। मार्केटको जरुरी छ र मार्केटमा जानलाई हामीले लागत घटाउनु पर्नेछ। हाम्रो कम्पेयर टु चाइना एन्ड इन्डिया हाम्रो कस्ट अफ प्रोडक्सन अलिकति बढी छ। हामीसँग लगानी कम भएको कारणले लगानी योग्य पुँजी चाहिँ हामीलाई आवश्यक परेको महसुस गरेर राज्यबाट बनेको नीतिहरूमा असाध्य गम्भीरताका साथ र बृहत छलफल गरेर निष्कर्षमा पुग्न आवश्यक हुन्छ। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले कृषिको कुन कुन क्षेत्रमा विदेशी लगानी आवश्यक हो स्पष्ट हुनुपर्ने बताए। यसलाई स्पष्ट र विधागत रूपमा छुट्याउनु पर्ने उनको भनाइ छ। केमा विदेशी लगानी लगाउने त के त्यस्तो प्रोजेक्टहरू आएका छन् त जसको लागि हामीले यो कानुन बनाउँदैछौँ जुन हाम्रो यहाँ छैन, हामीले गर्न सक्दैनौँ। हाम्रो शक्तिभन्दा बाहिरको कुरा छ।
कृषिमा विदेशी लगानी खुल्ला गर्ने सन्दर्भमा समितिमा सरोकारवाला निकायसँग विभिन्न चरणमा छलफल भइरहेको छ। आगामी बैठकमा सम्बन्धित मन्त्रीसहित बसेर अझ विस्तृत रूपमा समितिमा छलफल गर्ने जानकारी दिएको छ। अब बाँकी समाचार। संविधानमा जातीय छुवाछुत गर्न नपाइने र गरेमा दण्ड जरिवाना समेत लाग्ने स्पष्ट व्यवस्था छ। संविधानमा उल्लेख भएको व्यवस्थाको कार्यान्वयन फितलो भएको भन्दै दलित अगुवाले गुनासो गरेका छन्। एक रिपोर्ट। नेपालमा जातीय आधारमा छुवाछुत गर्न नपाइने भए पनि दलित समुदायमाथि भेदभाव र अन्याय अन्त्य हुन सकेको छैन। छुवाछुत अन्त्य गर्ने घोषणा सहित संविधान निर्माण भए पनि कार्यान्वयन पक्ष निकै फितलो भएको सरकारवाला बताउँछन्। उनीहरू संविधानले व्यवस्था गरे अनुरूपकै आरक्षणबाट जनप्रतिनिधि बनेका तथा सरकारी सेवामा रहेका प्रति हेर्ने व्यवहार समेत फरक देखिएको बताउँछन्। जातीय छुवाछुतका कारण आत्महत्या गर्नुपर्ने सम्मको अवस्था अझै रहेको उनीहरूको गुनासो छ। यो स्थिति कहिले पुग्न परोस्, यो स्थिति अन्त्य होस्। किनभने चाहिँ अहिले धेरै चुनाव पनि पुरा आइरहेको छ। गैर जातिमा यति हो भने चाहिँ भोटर कमै नै छ, दलितमा भोटर बढी छ। हेर्नुहोस्, हामी दलित एकता हौँ, हामी चुनावमा लडौँ, दलितका भोटर मात्र एकता भएर जाउँ, हाम्रो प्रधानमन्त्री अगाडि बढ्छ। तपाईँले थाहा पाउनु भएको छ यसको? एकातिरबाट कानुन आएको छ, छुवाछुत गर्न पाउँदैनस् भनेर अगाडि बढ्यो। उतातिरबाट परम्परा छ, होइन मेरो यो परम्परा हो म छोड्दैन भन्छ। अनि हुँदा त संविधान पनि कानुन पनि फेलर भएर अनि त्यही परम्परा हाबी भइरहेको छ। दलित समुदायबाट संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि कानुन कार्यान्वयन हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्छन्। संसदले कानुन बनाउने र सरकारी निकायबाट कानुन कार्यान्वयन नहुनुकै कारण छुवाछुत अन्त्य नभएको उनीहरूको तर्क छ। राज्यका संरचनामा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने भनेर हाम्रो संविधानले परिकल्पना गरेको हो। खै त त्यो संविधानको कार्यान्वयन भएको, त्यो संविधान चाहिँ कार्यान्वयन भएको छैन। म जातीय छुवाछुत पशुलाई सजाय 2068 को कुराहरू गर्छु। यो लागू भइसकेपछि चाहिँ कार्यान्वयन हुने कुराहरूमा चाहिँ कति कठिनाइहरू छन्। कठिनाइ हो कि हामीले गर्न नचाहेको कुराहरू। कानुन छ तर चाहिँ कार्यान्वयन छ। कानुन त बनाएको छ नि त। यदि अघि उहाँले भनेका म अहिले धेरै कुराहरू छ यहाँ भन्दै, किनभने उहाँले चाहिँ प्रस्तुत त्यसको व्याख्यासहित भनिसक्नु भएको छ। खै त ती कुराहरू चाहिँ हामीलाई भएको। प्रदेश सरकार भने छुवाछुत अन्त्यका लागि गरेका काम पर्याप्त नै भएको दावी गर्छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले व्यक्तिको सोच परिवर्तन नहुँदा समस्या समाधान हुन नसकेको तर्क गर्छन्। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले अस्ति मात्रै दलित सशक्तिकरण विधेयक 2077 सदनमा पेश गरेको छ र त्यो सदनले पारित गरेर सामाजिक विकास समितिमा छलफलका लागि पठाएका छन्। यहाँ धेरै सरोकार राख्ने आदरणीय दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। सामाजिक विकास समितिले तपाईँहरूसँग पनि सल्लाह सुझावको अपेक्षा गरेको छ र म त्यो मन्त्रालयको मन्त्रीको नाताले म पनि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यो विधेयकमा केही कमजोरी छन्, त्यसलाई सुधार्नु छ, परिष्कृत गर्नु छ, अझै सशक्त बनाउनु छ। अझै कानुनी रूपमा जातीय छुवाछुत र विभेदलाई दण्डनीय मानिए पनि दलित समुदाय यसको पीडाबाट माथि उठ्न सकेको छैन। विशेष गरी व्यक्ति पिच्छेको मानसिकता परिवर्तन नभएसम्म यस्ता घटनामा कमी आउने पनि देखिँदैन। काठमाडौँको मध्य बानेश्वर स्थित भेनस अस्पतालमा उपचारका क्रममा बिरामीको मृत्यु भएपछि परिवार र आफन्त आक्रोशित भएका छन्। अस्पताल प्रशासन र चिकित्सकको लापरवाहीले बिरामीको ज्यान गएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँको मध्य बानेश्वर स्थित भेनस अस्पतालको। दोलखा घर भई मैतीदेवीमा बस्ने 26 वर्षीय सरिता कार्कीको उपचारका क्रममा मृत्यु भएपछि परिवार र आफन्तले यसरी आक्रोश पोखेका हुन्। दिनभरि आफ्नै कपडा पसलमा बसेकी सरितालाई 81 बान्ता भएपछि शनिबार राति भेनस अस्पताल ल्याइएको थियो। आफन्तका अनुसार उनलाई ल्याउँदा अस्पतालमा चिकित्सक थिएनन्। मध्यरातमा अस्पताल प्रशासन र चिकित्सकको अलमल्लाले सरिताको ज्यान गएको परिवार र आफन्तको आरोप छ।
छ भने 7 बजेसम्म डक्टर सिनियर डक्टर किन आउँदैन क्या यहाँ नर्सले काम गर्ने हो यहाँ जुन पाए त्यही हाई डोजको पावरको औषध दिएर व्हिल चेयरमा राखेको मान्छेलाई मारिदिने म अर्को हस्पिटल लिएर जान्छु भन्दा व्हिल चेयरमा पागल जस्तो बनाएर मारेको लास देखाइदिन्छ हाम्रो बिरामी हिजो बेलुका राति 12 बजे चाहिँ बमिट आयो भनेर लिएर आएको खासै हस्पिटलमा राति बमिट आएपछि यहाँ डक्टरहरू कोही पनि हुनुहुन्छ उहाँहरूले चाहिँ नर्सहरूले स्टाफ नर्सहरूले चाहिँ उहाँलाई सलाइन पानी दिएर औषध दिएर राख्नुभएछ बिहान 6:30 बजीसम्म बोलिरहेको पेसेन्ट उहाँले औषध लिन पठाउनु भयो औषध लिएर आएर औषधि खुवाइसकेपछि बिरामी एक्कासी फेन्ट भयो फेन्ट भन्ने बित्तिकै पछि बुझ्दै जाँदाखेरि उसलाई मुटुको प्रब्लम भयो भनेर भन्यो कमसेकम मुटुको प्रब्लम भयो भन्दै पनि डक्टर बोलाइदिनु पऱ्यो कि अन्त रिफर गरिदिनु पऱ्यो उहाँको डक्टरलाई फोन गर्दाखेरि फोन गरेँ हामीले यहाँबाट फोन गर्यौँ फोन गर्दाखेरि उहाँले के भन्नु 10 बजीभन्दा अगाडि आउनु भ्याउँदैन भनेर भन्नुभयो 10 बजीभन्दा अगाडि हाम्रो बिरामी 7:30 बजे यहाँ एक्सपायर भइसक्यो उहाँहरू यहाँ त डक्टर पनि छैन कि अब जो बिरामीलाई त्यो सम्बन्धित डक्टर बोलाइदिनु पऱ्यो प्रशासनको काम हो नि त उहाँहरूले त्यही नै गर्नु भएन कि परिवारका सदस्यका अनुसार ढिलो गरी आइपुगेका चिकित्सकको लापरवाहीका कारण सरिताको मृत्यु भएको हो बान्ता भएर सामान्य अवस्थामा अस्पताल ल्याइएकी उनलाई चिकित्सकले गलत औषधि दिएको उनीहरूको भनाइ छ 12 बजे चाहिँ भाउजूले बोकेर यहाँ ल्याइदिनु भएको हस्पिटलमा इमर्जेन्सीमा भर्ना गरेको त्यतिखेरसम्म नर्मल केस केही पनि होइन त्यो मोमेन्ट मात्रै भएको अनि ल्याएर इमर्जेन्सी भर्ना गरेको त्यस पछाडि चाहिँ अहिले चाहिँ बेलुका रातभरि राख्यो अनि अब डक्टरले नहेरिदिएको त्यतिखेरसम्म अनि बिहान चाहिँ 6 बजेसम्म बिरामीले कुरा गरेको हामीसँग दाइसँग चाहिँ बिरामीले कुरा गरेको अनि मेरो अलिकति पेटमा समस्या छ अरू खासै केही भएको छैन पेट दुखिरहेछ दाइ भनेपछि डक्टरलाई हामीले कुरा गऱ्यौँ अनि पेट दुखिरहेछ अरे अनि डक्टरले भने चाहिँ त्यो मेरो कुरो हो मैले उपचार गरिदिइरहेछ तपाईँहरू बाहिर बस्नुहोस् भन्नुभयो ट्रिटमेन्ट नभएको कारणले र अहिले माथि प्रशासनको कुरा बुझ्दाखेरि एन्टिबायोटिकको ओभरडोजले गर्दाखेरि चाहिँ समस्या आएको डेथ भएको भन्ने कुरो आएको छ अहिले बिहानसम्म हाम्रो बिमारी बोलेर जानुभएको अङ्कलहरूसम्म आमासँग आधा घन्टा 1.5 घन्टा कुरा गर्नुभएको बिरामीले बिरामीसँग बिरामी स्वयं आमासँग 1 घन्टा 1.5 घन्टा कुरा गरेर जानुभएको अनि अहिले 81 आएर के भन्छ मान्छे छैन अनि डक्टर सिस्टरहरूले हामीलाई त्यतिकै मुख छाडिदिएर त्यो हुँदैन नि त शैली अलिकति बोल्ने सबै कुरा अब मेन्टेन गरेर बोल्नुपर्छ नि त म यहाँ पाउनु हो अनि मुख्य डाक्टर को हुनुहुन्छ उहाँलाई भेटौँ न भन्दाखेरि यहाँ जानै हुँदैन भन्नु हो तै पनि जबरजस्ती हाम्रो बिरामी हेर्न जाउँ न म जाँदाखेरि उहाँहरूलाई बिरामीलाई नाङ्गै बनाएर यसरी थिचिराख्नु भएको छ 4-5 जनाले गरे यसरी नारी हेर्दाखेरि अडर दाउरो भइसकेको छ बिरामी नभएकै फर्मा लाएर म बाहिर निस्केँ हजुर अब भेनस अस्पतालले बिरामीको जीवनमाथि खेलबाड गरेको यो पहिलो पटक होइन चिकित्सकको लापरवाहीका कारण यस अघि पनि बिरामीको मृत्यु भएको थियो पटक पटक यस्ता घटना हुँदा पनि अस्पतालले लापरवाही दोहोऱ्याइरहेको छ लापरवाही गर्ने अस्पताल र चिकित्सकलाई कारबाहीको दायरामा ल्याउन सरकारवाला निकाय पनि गम्भीर बन्नुपर्छ यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल काठमाडौँ अब पालो आर्थिक समाचारको संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ समितिको आज बसेको बैठकले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको हो संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले छानबिन गर्न बनेको उपसमितिको प्रतिवेदन पास गर्दै सरकारलाई यो निर्देशन दिएको बताउनुभयो सार्वजनिक लेखा समितिको आजको छलफलको विषय यो डेडिकेटेड र ट्रङ्क लाइनको विद्युतको जुन पैसा उठाउनु पर्ने बक्यौता रकम त्योसँग सम्बन्धित विषय थियो भने दोस्रो एजेन्डा चाहिँ यो समितिको वार्षिक प्रतिवेदन अनुमोदन गर्ने थियो र यी दुवै विषयहरूमा चाहिँ छलफल व्यापक रूपमा भयो र डेडिकेटेड ट्रङ्क लाइनको हकमा जुन बक्यौता रहेका रकमहरू कानुनबाट निर्देशित भएर उठाउनु पर्ने ब्याज हर्जाना लगायतका रकमहरू जो छन् तिर्नुपर्ने बक्यौता यो चाहिँ 1 महिनाभित्र असुल उपर गरेर समितिलाई जानकारी दिनको लागि चाहिँ निर्देशन दिने निर्णय भएको छ त्यसैगरी समितिले जुन उपसमिति बनाएर प्रतिवेदन तयार गरेको थियो त्यो प्रतिवेदनमा 8 वटा बुँदामा रिकमेन्डेसन गरेको थियो र ती सुझावहरू पनि भविष्यमा यस्ता समस्याहरू नआउनको लागि नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारलाई विद्युतको व्यवस्थापन गर्ने कुरामा सुझावहरू सहित निर्देशन दिने गरी आजको समितिले अनुमोदन गरेको छ त्यो प्रतिवेदनलाई प्रवक्ता पाण्डेले समितिले सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पनि पारित गरेको बताउनु भयो बैठकमा सांसदहरूले बक्यौता रकम कुनै कसर बाँकी नराखी असुल गर्नुपर्नेमा जोड दिएका थिए
साताको पहिलो दिन शेयर बजार नेप्से कीर्तिमानी अङ्कमा पुगेको छ। आज 25.71 अङ्कले बढेर 2657.61 बिन्दुमा पुगेको नेप्सेले अहिलेसम्मकै उच्च बिन्दुको रेकर्ड बनाएको हो। यसअघि नेप्से फागुन 9 गते 2640 बिन्दुसम्म पुगेको थियो। आज व्यापार, होटल, उत्पादन, म्युचुअल फन्ड समूहको शेयर घटे पनि अरू समूहको शेयर उकालो लागेपछि नेप्से उच्च बिन्दुमा पुगेको हो। आज 212 कम्पनीका 1.81 करोड किता शेयर 9 अर्ब 68 लाख रुपैयाँमा किनबेच भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा कोरोना भाइरस संक्रमित दर दिनहुँ बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा 93,000लाई कोरोना संक्रमण पुष्टि भएको हो। शनिबार 89,000मा संक्रमण देखिएको थियो। पछिल्लो 24 घण्टामा भारतमा 540 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा ब्राजिलमा 1931 जना संक्रमितको मृत्यु भएको छ। अमेरिकामा थप 64,000मा कोरोना संक्रमण पुष्टि हुँदा 790 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण बढ्दै गएपछि विज्ञहरूले स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न आग्रह गरेका छन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले कुवेतका अब्दुल्ला अल्मोटाइरीलाई नेपाली राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षकको रूपमा नियुक्त गरेको छ। एन्फाले आज एक कार्यक्रमको आयोजना गरेर अल्मोटाइरीलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिने घोषणा गरेको हो। 3 नेसन्स कपमा नेपाललाई उपाधि दिलाएका प्रशिक्षक बालगोपाल महर्जनलाई प्रतिस्थापन गर्दै अल्मोटाइरी नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको रूपमा नियुक्त भएका हुन्। आगामी दिनमा नेपाली समर्थनलाई खुसी दिलाउनका लागि मेहनत गर्ने नवनियुक्त प्रशिक्षक अल्मोटाइरीले बताए। They must fight for Nepali people. They must care about the happiness of Nepali people, and I am here only to make the Nepali people happy and proud of their team. I watch how they celebrating all the night in the stadium after the Three Nation Cup, but I think we need to celebrate more when we qualify to Asia Cup or 40 वर्षीय अल्मोटाइरीले नेपाली टोलीलाई कम्तीमा 1 वर्षका लागि नेपाली टिम हेर्नेछन्। यस समय अवधिमा कम्तीमा विश्वकप छनौट र साफ च्याम्पियनसिपमा नेपाली टिमको नेतृत्व लिनेछन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आफूहरू ओलीले फालेर नफालिने नेता नेपालको प्रतिक्रिया। तत्काल राजीनामा दिन एमाले संसदीय दलले दियो कर्णालीका मन्त्रीलाई निर्देशन। विपक्षी बीच समीकरण नमिल्दा सरकारको आयु बढ्दै। प्रधानमन्त्री ओली नयाँ रणनीतिको खोजीमा। जसपाले स्पष्ट खाका कोर्न सकिन। चीनले अनुदानमा दिएको कोभिड विरुद्धको खोप बुधबारदेखि लगाउने तयारी। व्यापारी र विद्यार्थी लगायत प्राथमिकतामा। भारतको छत्तीसगढमा माओवादीसँगको भिडन्तमा 22 सुरक्षाकर्मीको मृत्यु। विद्रोहीतर्फ ठूलो क्षति भएको सरकारको दावी। र नेपाली राष्ट्रिय फुटबल पुरुष टोलीको मुख्य प्रशिक्षकमा कुवेती नागरिक अल्मोटाइरी 1 वर्षको कार्यकाल। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com यो हो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।